आर्थिक वर्ष 2075-76 46 जिल्लामा 533 बालगृह अनुमति लिएरै सञ्चालनमा छन्। ती बालगृहहरूमा कुल 14,864 बालबालिका रहेका छन्। के ती सबै सुरक्षित छन्? प्रश्न उठ्न थालेको छ। केही घटनाहरूले बालगृहमा बालबालिका असुरक्षित बन्दै गएको तथ्य बाहिर आएको छ। माघ 24 गते ललितपुरको भैँसीपाटीमा श्री पुनर्स्थापना चिल्ड्रेन होममा यातना सहन नसकेर 7 बालबालिका भागेका थिए। यस्तै फागुन 11 गते चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 रहेको न्यू नेपाल कम्युनिटी सर्भिस नामक संस्थाबाट 7 बालिकाहरूको उद्धार गरियो। यसरी बालबालिका पीडित हुँदा नियामक निकायले चासो देखाएको पाइँदैन। विगतमा अलिकति अनुगमनको पाटो पनि एउटा अलिकति कमजोरी भएर छ। अघिल्लो गत उदाहरणको लागि गत आर्थिक वर्षमा चाहिँ हामीले धेरै अनुगमन गर्न सकेका थिएनौँ। विशेष गरी यो तत्कालीन केन्द्रीय बालकल्याण समितिमा अलिकति नेतृत्वको अभावले गर्दाखेरि पनि अनुगमनको प्रक्रिया चाहिँ अलि अगाडि बढिरहेको थिएन र केन्द्रीय बालकल्याण समितिको कानुनी हैसियत नै के हुन्छ भन्ने पनि निदो थिएन। बालगृहकै लागि 92,64,79,000 रुपियाँ वैदेशिक सहायता प्राप्त भएको समाज कल्याण परिषदले जनाएको छ। यही सहायता पाउनकै लागि बालबालिका राखेर बालगृह सञ्चालन गर्ने धन्दा चलाउनेहरू सक्रिय बनेको आलोचना हुन थालेको छ। तर नियमित अनुगमन गरिएको परिषद दावी गर्छ। स्वीकृति पाएर सञ्चालन गरेको बालगृहमा भएका बालबालिकाहरूलाई शिक्षा स्वास्थ्य होइन आवासको व्यवस्थाको लागि चाहिँ कार्यक्रम चाहिँ हामी स्वीकृति गर्छौँ। त्यसको नियमित अनुगमन चाहिँ बाल कल्याण परिषदले गरिराखेको हुन्छ र त्यसको मापदण्ड पनि उहाँहरूले तोक्नु भएको छ। मापदण्ड अनुसार नभएको बालगृहहरूलाई उहाँले खारेज गर्नुहुन्छ। नियमित अनुगमन मूल्याङ्कन उहाँहरूले गरिराख्नु भएको हुन्छ र हामी कहाँ बालगृह सञ्चालन गर्ने कार्यक्रमको अनुगमन चाहिँ हामी गर्छौँ। नेपालमा बालबालिकाको लागि भनेर विदेशबाट ठुलो रकम भित्रिने गर्छ, तर कतिपयले यसलाई कमाउने माध्यम बनाएको सर्वसाधारणको भनाइ छ। समाज कल्याण परिषदले दावी गरे पनि अनुगमन नभएको काठमाडौँ र ललितपुरकै 2 घटनाले पुष्टि गरेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेको साथ टिभी जर्नलिस्ट प्रशान्त ठाकुर, काठमाडौँ।